प्रस्तुत छ 2078 साल वैशाख महिनाको 16 गते बिहीबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, जय श्री राधे। मटिका पौडेल आज पनि दैनिक झै आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरु समक्षमा उपस्थित भइसकेको छु। बिहीबारको दिनमा आफ्ना इष्ट देवी देवता कुल देवी देवताको कृपा रहोस्, भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवी देवताको कृपाले आजको दिन सबैको मंगलमय बनोस्, सुखमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौं। आजको दिनमा जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौं। आफ्नो भूत भविष्य र वर्तमानका बारेमा आफ्नो जन्ममिति टिपाएर केही सेवा लिन चाहनुहुन्छ भने बेलुकाको 8 बजेदेखि 9 बजेको बीचमा हामीलाई फोन गर्न सक्नुहुन्छ। त्यो समयमा सेवा लिएको हजुरहरूले कुनै पनि सेवा शुल्क तिर्नु पर्दैन। प्रस्तुति मन परे भिडियोमा एक लाइक, एक कमेन्ट र भिडियोलाई एक शेयर गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। र पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन र जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गरेपछि सँगै आउने घण्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। आज विक्रम सम्वत 2078 साल वैशाख महीनाको 16 गते बिहीबार, तदनुसार ईसवी सन् 2021 अप्रिल महीनाको 29 तारिक राक्षस नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु। चन्द्रमान अनुसार वैशाख कृष्ण पक्ष चौलागा तृतीया तिथि आज मध्यरात्रिपछि भोलि बिहानको 2:42 सम्म, त्यस पछाडि चतुर्थी। अनुराधा नक्षत्र आज बेलुकाको 6:35 सम्म, त्यस पछाडि ज्येष्ठा। वरियान योग आज अपराह्नको 3:43 सम्म, त्यस पछाडि परिग योग रहनेछ। वणिजकरण आज अपराह्नको 3:53 सम्म, त्यस पछाडि वृष्टिकरण रहनेछ। वृश्चिक राशिमा चन्द्रमा श्री सूर्य मेष राशिमा, बृहस्पति कुम्भ राशिमा रहनेछ। आनन्द आदि योगमा आनन्द योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ रातो बार्सुल दक्षिण दिशामा, योगिनीको दिशा आग्नेय रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्य उदय बिहानको 5:28 हुनेछ, सूर्यास्त बेलुकाको 6:36 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आज स्वामी शशिधर जन्म जयन्ती रहेको छ। भाद्र अपराह्नको 3:53 मध्यरात्रिपछि भोलि बिहानको 2:42 सम्म रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:41 दिउँसोको 3:19 सम्म काल दक्षिण दिशामा रहनेछ। यमघण्टा बिहानको 5:28 बिहानको 7:07 सम्म, रोग उद्वेग बेला बिहानको 7:07 बिहानको 10:24 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दो शान्तिका लागि थोरै दही खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर लाभ बेला बिहानको 10:24 दिउँसोको 1:41 सम्म, अभिजित मुहुर्त पूर्वाह्नको 11:36 मध्याह्नको 12:28 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्य गर्न राम्रो हुन्छ भन्ने विश्वास गरिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज वृश्चिक राशिमा चन्द्रमा, साथमा केतु पनि रहनेछ। चन्द्रमादेखि तृतीय भावमा, मकर राशिमा शनि, चन्द्रमादेखि चतुर्थ भावमा, कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि 6औं भावमा, मेष राशिमा बुध, सूर्य र शुक्र, चन्द्रमादेखि 7औं भावमा, वृष राशिमा राहु, चन्द्रमादेखि 8औं भावमा, मिथुन राशिमा मङ्गल रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आज आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। मेष राशि यदि हजुरहरूको हो भने आजको दिन, आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूलाई दिनको सुरुवातमा सामान्य चिन्ता छटपटी बन्न सक्ने सम्भावना देखिएको छ। तर दिन ढल्किँदै जाँदा भने सामान्य तपाईहरूलाई राम्रो होला र दिनको सुरुवातमा चाहिँ तपाईहरूका चाहिँ कुनै पनि कामकाज आदिमा सामान्य बाधा व्यवधान देखा पर्न सक्ने सम्भावना पनि देखिएको छ। दिन ढल्किँदै जाँदा शरीरमा पनि केही स्फूर्तिपना बढ्न सक्छ। उमङ्गको सृजना तपाईहरूलाई हुन सक्ने सम्भावना देखिएको छ। धन धर्म र भाग्यमा पूर्ण बढोत्तरी हुन्छ भन्न चाहिँ सकिँदैन। आजको दिनमा विशेषतः गर्नै नपर्ने कुनै पनि कामहरूमा आफूले खट्न सक्ने सम्भावना देखिएको छ र गर्नै पर्ने काममा चाहिँ महत्त्वपूर्ण कामहरूमा चाहिँ कुनै न कुनै कारणवश आफू अगाडि बढ्न सकिँदैन कि भन्ने खालको दिन पनि देखिएको छ। आर्थिक रूपमा पूर्ण कमजोर बनिन्छ आजको दिनमा भन्ने पनि होइन र कता कता आफू सबल बनिन्छ भन्न पनि गाह्रो छ। आज तपाईहरूलाई चाहिँ अलिकति प्रवास क्षेत्रमा हुनुहुन्छ भने आम्दानीका केही नयाँ स्रोतहरू मार्ग पत्ता लाग्न सक्ने सम्भावना पनि देखिएको छ। सामाजिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि चाहिँ आजको दिनमा आफूले केही नाम कमाउन सक्नुहुन्छ कि भन्ने खालको दिन पनि हो। अरूबाट चाहिँ आफू सम्मानित हुन सक्ने सम्भावना रहनेछ।
आज तपाईहरुले चाहिँ कुनै पनि आफ्नो व्यक्तिगत काममा अथवा सरकारी कुनै पनि कामहरुमा अगाडि बढ्दै हुनुहुन्छ भने केही चिन्ता बढ्न सक्ने सम्भावना पनि देखिएको छ। आफन्त तथा चेलीमाइती बीचमा केही वैमनस्यता बढ्न सक्ने सम्भावना पनि रहन्छ। हुन त एकअर्कालाई आज सहयोग गरागर पनि गर्न सकिएला, तर सासाना कुराहरुमा आफूलाई चित्त नबुझ्न सक्ने सम्भावना देखिएको छ। बन्द व्यापार आदिको क्षेत्र तपाईहरुका लागि सामान्य लाभप्रद मान्न सकिन्छ। आजको दिनमा तपाईहरु प्रेमी प्रेमिका हुनुहुन्छ भने पूर्ण एकअर्का बीचमा विश्वास हुँदैन कि भन्ने खालको दिन पनि हो। पूर्ण धोका त नहोला, तर पनि अलिकति शंका उपशंका अथवा तपाईहरुमा चाहिँ ज्यादा विवाद पर्न सक्ने सम्भावना पनि देखिएको छ। त्यसैले आज तपाईहरुले अलिकति ज्यादा धैर्यवान चाहिँ बन्नुपर्छ। आज अरूलाई केही कुरा भन्नु पूर्व आफूले 10 पटक सोच्नुपर्ने दिन पनि देखिएको छ। स्वास्थ्य तपाईहरुका लागि सामान्य मात्र राम्रो मान्न सकिन्छ। आज अलिकति खानपानमा हेलचक्राइ भयो, रहनसहनमा हेलचक्राइ भयो भने चाहिँ तपाईहरुले फेरि दुखी हुनु पर्ला। यसमा पनि विचार पुर्याउन नभुल्नु होला। आज पठन पाठन आदिको क्षेत्रलाई छात्र छात्रा आदिले केही सुधार गर्न सक्ने सम्भावना पनि देखिएको छ। हुन त तपाईहरु घरमै रहेर चाहिँ ज्ञान लिने प्रयत्न गर्दै हुनुहुन्छ भने पनि खासै खराब दिन चाहिँ होइन। आज सामान्य चिन्ता बढे तापनि आत्तिनु पर्दैन। तपाईहरुले सेतो रङको ज्यादा प्रयोग गर्नुपर्छ। आज यसरी अगाडि बढिरहनुहुन्छ भने तपाईहरुलाई राम्रो हुँदै जान सक्ने सम्भावना अधिक रहन्छ। अनि कृषक वर्ग आदिका लागि भने आजको दिन सामान्य राम्रो नै मान्न सकिन्छ। तपाईहरुले भने आफ्नो कृषि पेशालाई निरन्तरता दिन सक्ने दिन हो। तपाईहरुले भने विशेष लागि परेर अगाडि बढ्नुपर्छ। आजको दिनमा तपाईहरु गृहिणी वर्ग आदिले भने अलिकति डर र त्रासको बीचमा चाहिँ समय व्यतीत गर्नुपर्छ कि भन्ने खालको दिन पनि हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देवता शंकर भगवान, कार्य सिद्धि मन्त्र ओम शंकराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ। टोरस वृष राशि। वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय विचार गर्दा आज दाम्पत्य सम्बन्धमा केही सुमधुरताको प्राप्ति हुन सक्ने सम्भावना देखिएको छ। हुन त तपाईहरु कुनै पनि काममा व्यस्त हुँदै हुनुहुन्छ भने अरु दोस्रो व्यक्तिहरूले तपाईहरुलाई चलाएको आज मन पर्दैन। तपाईहरुले अलिकति ज्यादा झर्को फर्को गर्न सक्ने सम्भावना पनि देखिन्छ। देखिनलाई आज तपाईहरुले चाहिँ दिनको सुरुवातमा कुनै महत्त्वपूर्ण कार्यहरूमा अगाडि बढ्न सक्ने सम्भावना पनि देखिएको छ। पारिवारिक कुनै पनि समस्याहरू थियो भने यसलाई हल गर्नका लागि तपाईहरुले कुनै पनि कदमहरू चाल्न सक्ने सम्भावना देखिन्छ र आफू सफल हुन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरु साथीभाइ बीचमा चाहिँ केही न केही कुरामा छलफल हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरुले चाहिँ सामूहिक रूपमा कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने अलिकति ज्यादा सतर्क भएर अगाडि बढ्नु होला बढ्नलाई, तर पनि लाभ चाहिँ मिल्न सक्छ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 7औं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। आज बालबच्चा आदिबाट अभिभावक वर्गले सुख र सन्तोष प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ र विशेषतः आज रमणीयताका लागि तपाईहरुको मन लालायित हुन सक्छ अथवा यात्राका लागि चाहिँ तपाईहरुले केही सोचहरू बनाउन सक्ने सम्भावना पनि देखिएको छ। हुन त योजनाहरू अधुरो पनि हुन सक्छ। आजको दिनमा जीवनसाथी अथवा आमाको सल्लाह अनुसार कुनै पनि कार्यहरू गर्नुहुन्छ भने तपाईहरु सफल बन्न सक्ने सम्भावना रहनेछ। बन्द व्यापार आदिको क्षेत्रलाई तपाईहरुले सुधार गर्ने प्रयत्न चाहिँ गर्नुहुन्छ। कता हो कता आफूले लाभ लिन चाहिँ अलिकति गाह्रो पर्ला, तर पनि मेहनत गरिरहँदा अन्तिममा भने आफू सफल बनिन्छ। आज भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि समय खासै खराब होइन। आज तपाईहरुले साझेदारी रूपमा कुनै पनि काम गर्दै हुनुहुन्छ, पेशा गर्दै हुनुहुन्छ भने सामान्य चाहिँ अन्य दिनभन्दा आफूलाई राम्रो हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा मनमा पूर्ण तपाईहरुले चाहिँ बेचैनीपन बढेको महसुस गर्नुहुन्न। आजको दिनमा तपाईहरुले चाहिँ कुनै न कुनै सरकारी काममा अगाडि बढ्दै हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा हुनुहुन्छ र वैदेशिक क्षेत्रमा कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुका लागि सामान्य नै राम्रो दिन मान्न सकिन्छ। सुन्तले रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढिरहँदा तपाईहरुलाई पनि राम्रो हुँदै जान्छ। आज विपरीत लिङ्गी प्रतिको तपाईहरुमा केही न केही मोह जाग्न सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ सामान्य राम्रो समय मान्न सकिन्छ। तपाईहरुले चाहिँ एक अर्का बीचमा चाहिँ
आफ्ना चाहिँ अनुयायीहरूको चाहिँ हाल खबरलाई बुझेर अगाडि बढ्नुहोला, राम्रो हुँदै जान्छ। विशेषतः आज तपाईँहरूले चाहिँ पश्चिम दिशातिरबाट कुनै पनि कार्यको थालनी गर्नुहुन्छ भने तपाईँहरूलाई राम्रो हुन्छ। गृहिणी वर्ग आदिका लागि आत्तिने दिन छैन। सासाना कामधन्दा आदिमा खट्नु त पर्ला, तर पनि लाभ मिल्छ। कुनै पनि प्रतिस्पर्धामा आफूले हार खानु पर्दैन भन्ने खालको दिन हो। शुभ अङ्क 7 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सुन्तले रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कन्या राशि। इष्ट देवता उमा भगवती। कार्यसिद्धि मन्त्र ओम उमायै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। जेमिनाई मिथुन राशि। मिथुन राशि तपाईँहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आर्थिक कारोबार गर्ने व्यक्तिहरूका लागि केही हदसम्म दिन राम्रो मान्न सकिन्छ। ऋण सापटी लिन दिन आदिका लागि दिन अनुकूल हो। यसको मतलब आज स्वास्थ्यका दृष्टिकोणले भने तपाईँहरूका लागि पूर्ण हानिदायक दिन चाहिँ मान्न सकिँदैन। सामान्य राम्रो दिन हो। अब यसो भनिरहँदा फेरि आफूले लापरवाही पनि गर्नु चाहिँ हुँदैन। अहिलेको समय र परिस्थिति अनुसार आफूले बचेर आफूले अपनाउनु पर्ने सावधानीलाई अपनाएर आफ्नो कर्ममा खट्नुहोला। तपाईँहरूलाई सामान्य राम्रो होला। खास गरी कृषक वर्ग आदिका लागि आजको दिन खासै खराब त होइन, तर चोटपटकबाट चाहिँ तपाईँहरूले बस्नुपर्ने दिन देखिएको छ। आफूले लागि परे अनुरूप तपाईँहरूले लाभ लिन चाहिँ सक्नुहुनेछ। आजको दिनमा पारिवारिक जीवन तपाईँहरूका लागि सामान्य सुखद देखिन्छ। आज सन्तोषप्रद नै देखिन्छ। तपाईँहरूले चाहिँ घर परिवारका सदस्यहरूका कुनै पनि समस्याहरूलाई हल गर्न अगाडि बढ्नुहुन्छ भने पनि आफू सफल बन्न सक्ने सम्भावना देखिएको छ। आज प्रतिद्वन्दीहरूका माझमा आफूले आफ्नो क्षमता प्रदर्शन गर्न सक्ने दिन हो। अथवा तपाईँहरूले चाहिँ कुनै पनि प्रतियोगितात्मक कार्यहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। आज घर परिवार वा छर छिमेकसँगको सम्बन्धलाई पनि सुधार गर्न सक्ने दिन चाहिँ देखिएको छ। जीवनसाथीसँग तपाईँहरूको चाहिँ वैचारिक मतभिन्नताहरू उत्पन्न भइरहेको थियो। विभिन्न तपाईँहरूका कुराहरू मिलिरहेको थिएन, समस्या थियो भने त्यसलाई सुधार गर्न चाहनुहुन्छ भने दिन त सामान्य राम्रो हो। 6औं भावमा रहेको चन्द्रमाले गर्दा आज शत्रु विनाश हुन सक्ने सम्भावना पनि देखिएको छ। आकस्मिक लाभ तपाईँहरूलाई हुन सक्छ, तर आज हतार गर्दा चाहिँ कामहरूलाई दोहोऱ्याउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। यदि त्यसो भयो भने चाहिँ सामान्य तपाईँहरूमा तनाव बन्न सक्छ, रेस राग पनि बन्न सक्छ। आजको दिनमा तपाईँहरूले चाहिँ भने जस्तो बन्द व्यापार आदिबाट लाभ लिन त अलिकति गाह्रो पर्ला, तर पनि आफूले दैनिक आफ्नो रोजीरोटी चलाउन सक्नुहुन्छ भन्ने खालको दिन चाहिँ देखिएको छ। आजको दिनमा विवादित विषयहरूलाई हल गर्न सक्ने दिन तपाईँहरूका लागि हो। कतै तपाईँहरूले चाहिँ कानुनी प्रक्रियामा अगाडि बढ्दै हुनुहुन्छ भने पनि आफूलाई राम्रो हुन सक्ने सम्भावना देखिएको छ। तपाईँहरूले सेतो रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुहुन्छ भने राम्रो हुँदै जान्छ। विशेषतः आफूलाई पनि शरीरमा केही ऊर्जा थपिन सक्ने सम्भावना रहनेछ। आज गृहिणी वर्ग आदिका लागि घरका कामधन्दा आदिबाट लाभ लिन सक्ने दिन हो भने तपाईँहरू स्टुडेन्ट वर्ग हुनुहुन्छ, विद्यार्थी वर्ग हुनुहुन्छ, पठन पाठनमा ध्यान केन्द्रित गरेर अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। तपाईँहरूले जुनसुकै माध्यमद्वारा पनि केही नयाँ ज्ञान चाहिँ लिने प्रयत्न गर्नुपर्छ र सेतो रङको तपाईँहरूले ज्यादा प्रयोग गर्नुपर्छ। आजको दिनमा यसरी अगाडि बढिरहँदा अनि दक्षिण दिशातिरबाट कार्यको थालनी गरिरहँदा तपाईँहरूलाई अझ राम्रो हुन सक्छ। आजको दिन शुभ हुन सक्ने सम्भावना पनि देखिएको छ। विशेषतः आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति ज्यादा सतर्क भएर अगाडि बढिरहँदा राम्रो होला। विशेष परोपकारका मार्गमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ, नआत्तिनुहोला। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि तुला राशि। इष्ट देवता वटुक भैरव देवता। कार्यसिद्धि मन्त्र ओम वटुक भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। क्यान्सर कर्कट राशि। कर्कट राशि यदि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईँहरूले मनोमानी हिसाबले कुनै पनि काममा अगाडि बढ्नु भन्दा पनि शुभचिन्तकहरूको साथ र सल्लाह अनुसार अगाडि बढ्नु भयो भने राम्रो हुन्छ भन्ने खालको दिन हो। आफन्तको सल्लाह र सुझावलाई शिरोधार्य गरिरहँदा तपाईँहरूका चाहिँ नबन्ने कामहरू पनि बन्न सक्छ अथवा अड्किएका कामहरूलाई पनि अगाडि बढाउन सक्ने सम्भावना रहनेछ। आज घर गृहस्थमा देखिएका केही समस्याहरूलाई पनि हल गर्न सकिन्छ कि भन्ने खालको दिन हो।
हुन त आज तपाईहरूले बोलेका कुराहरूमा चाहिँ पूर्ण दम हुन्छ भन्ने खालको दिन पनि होइन। आज तपाईहरूले एउटा कुरा बोल्नुहुन्छ, अरूले चाहिँ ती कुराहरूलाई काट्न सक्ने सम्भावना पनि देखिएको छ र अलिकति संयमी बन्नुभयो र अरू दोस्रो व्यक्तिलाई साथमा लिएर अगाडि बढ्नुभयो र आफूले बोल्ने कुरा चाहिँ सबैभन्दा अगाडि अरू दोस्रो व्यक्तिलाई बोल्न लगाउनु भयो भने तपाईहरूलाई अन्तिममा चाहिँ केही राम्रो हुन सक्छ। आज भाइ बहिनी वा छोराछोरीका समस्याहरूलाई तपाईहरूले हल गर्न सक्ने सम्भावना पनि देखिएको छ र उनीहरूको समस्या हल गर्ने बेला आएको छ। आज उनीहरूको चाहिँ उन्नति प्रगतिका लागि आफूले कतै लगानी गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। शैक्षिक क्षेत्रमा अलिकति ज्यादा ध्यान दिएर अगाडि बढ्नुभयो भने राम्रो हुँदै जान सक्ने सम्भावना देखिएको छ। आज खानपानमा केही तपाईहरूले सुधार गर्न सक्ने दिन हो। आज मनोरञ्जन आदिका क्षेत्रमा अगाडि बढ्न सक्ने सम्भावना पनि रहनेछ, तर मनोरञ्जनमै अगाडि बढिरहँदा पनि डर र त्रास भने तपाईहरुमा रहन सक्छ। आज तपाईहरुले स्वास्थ्यप्रति अलिकति ज्यादा सचेत भएर अगाडि बढेको चाहिँ राम्रो हुनेछ। आफूले जोगिनु पर्ने ठाउँमा जोगिएर अगाडि बढ्नु होला। आज व्यापारिक क्षेत्रमा तपाईहरुले अलिकति ज्यादा दौडधुप गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ, तर अन्तिममा गएर सामान्य लाभ पनि हुन सक्ने सम्भावना देखिएको छ। उपहार तथा भौतिक सम्पत्ति प्राप्तिका लागि दिन चाहिँ राम्रो नै मान्न सकिन्छ। आजको दिनमा विशेष प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो हो। एक अर्कालाई बुझ्न सक्नुहुन्छ, तपाईहरु नजिक हुन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरुले चाहिँ कृषि क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, कृषक वर्ग हुनुहुन्छ भने पनि तपाईहरुले चालेका कुनै पनि कदमहरुबाट आफूले हार खानु नपर्ला। तपाईहरुले गाढा हरियो रङको प्रयोग गरेर अगाडि बढ्नु भयो भने अझ राम्रो हुनेछ। छात्र छात्रा स्टुडेन्ट आदिका लागि पनि निकै राम्रो हुन सक्छ यसरी अगाडि बढ्दा भन्ने खालको दिन हो। र तपाईहरुले राशि अनुसार चाहिँ पूर्व दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढिरहँदा राम्रो होला। विशेष आज तपाईहरुले चाहिँ गृहिणी वर्ग आदिका लागि राम्रो समय मान्न सक्नुहुन्छ। घरका गृहिणी वर्ग आदिको चाहिँ अलिकति घरमा चाहिँ बोलाउ रहने सक्ने सम्भावना पनि देखिएको छ। विशेषतः उनीहरूको चाहिँ आग्रहलाई आफूले मान्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको दिनमा तपाईहरुले कतै लगानी गर्दै हुनुहुन्छ भने चाहिँ निकै सोच्नु होला। बिल्कुल नयाँ ठाउँमा अगाडि बढ्नु, नयाँ कार्यहरू गरेर अगाडि बढ्नु, नयाँ कार्यको थालनी गर्नु चाहिँ त्यति उचित हुँदैन कि तपाईहरुको राशि अनुसार भन्ने खालको दिन पनि देखिएको छ। आज समग्रमा हेर्ने हो भने विशेष तपाईहरु चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि दिन चाहिँ खासै खराब होइन र तपाईहरुले चाहिँ कुनै पनि सामाजिक काममा अगाडि बढ्नुपर्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ गाढा हरियो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। लियो सिंह राशि। सिंह राशि हुने जति पनि जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूले पनि आज जान्ने बुझ्ने आदिको राय लिएर कुनै पनि काममा अगाडि बढेको राम्रो होला र ठुला बडाको सहयोग लिनु चाहिँ राम्रो पनि हुन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था पनि हो। घरिघरि तपाईहरूमा ज्यादा चिन्ता बढ्न सक्ने सम्भावना पनि रहन्छ। आज डर र त्रास पनि तपाईहरूमा रहन सक्छ भन्ने खालको दिन हो। तर आफूले चाहिँ कुनै पनि गर्नै पर्ने कामहरुमा चाहिँ खर्दै हुनुहुन्छ भने पूर्ण घाटा चाहिँ बेलुकाको समयमा नहोला। दिनको सुरुवात जे जस्तो भए तापनि आज घर आएपछि वातावरणमा केही असामान्यता देखिन सक्ने सम्भावना देखिएको छ। अरूलाई चाहिँ तपाईहरूले अलिकति केही सहयोग गर्नुपर्ने, आफ्नो महत्त्वपूर्ण समय चाहिँ अरूलाई दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज चतुर्थ भावमा रहेको चन्द्रमाले गर्दा तपाईहरूले चाहिँ अलिकति मातृपक्षहरूको साथ लिनुभयो भने चाहिँ राम्रो पनि हुन सक्छ। अथवा घरमा कोही मातृपक्ष आदि हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ तपाईहरूले केही न केही सहयोग गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। घरमा कोही वृद्ध हुनुहुन्छ भने सेवा गर्नुपर्ने अवस्था पनि आउन सक्छ आजको दिनमा अलिकति ज्यादा अन्य दिनभन्दा। आज घर परिवारभित्रका झिना मसिना कुनै पनि काममा आफूले समय खर्चनु पर्ने अवस्था पनि आउन सक्छ। यसको मतलब आज मनमा देखिने अस्थिरता आज तपाईहरूका लागि चाहिँ अलिकति निर्णायक क्षमतामा कमी ल्याउने हुन सक्ने सम्भावना देखिएको छ। तपाईहरूको मन चञ्चल हुन सक्छ। कहाँ जाउँ के गरौँ यो अवस्थाहरू तपाईहरूमा हुन सक्छ। त्यसैले कुनै पनि अवसर आइहाले तापनि झट्ट त्यहाँ आफू अगाडि बढ्न चाहिँ गाह्रो पर्न सक्छ र बिल्कुल नयाँ काममा अगाडि बढ्नु पनि राम्रो हुँदैन। केही समय केही दिन पर्खिनु चाहिँ तपाईहरूका लागि राम्रो होला। आज काम धन्दामा अर्काको भर नपरेकै राम्रो हुन्छ। अरूले चाहिँ तपाईहरूलाई झुक्क्याउन पनि सक्छन्। आजको दिनमा काम गरिदिन्छु भन्ने बहानामा चाहिँ केही रुपैयाँ पैसा लिनेहरूदेखि थोरै सजग रहनुपर्ने दिन पनि देखिएको छ। आज वैदेशिक क्षेत्र भने तपाईहरूका लागि सामान्य राम्रो मान्न सकिन्छ।
आज तपाईहरू कृषक वर्ग हुनुहुन्छ अथवा कृषि क्षेत्रमा चाहिँ अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूले कृषि क्षेत्रमा दिएको मेहनत खेर नजाला। तर आज तपाईहरूले चाहिँ अलिकति धारिला हात हतियार आदिको प्रयोगमा सतर्क रहनुपर्छ। कतै कलपुर्जा आदिको तपाईहरूले चाहिँ प्रयोग गर्दै हुनुहुन्छ भने पनि थोरै सतर्क रहनुपर्ने दिन देखिएको छ र सवारी साधन चालकहरूले आजको दिनमा निकै सतर्क रहनुपर्ने दिन देखिएको छ। आजको दिनमा आमा अथवा आफन्तबाट अथवा मामा आदिबाट तपाईहरूले केही सहयोग लिन चाहनुहुन्छ भने समय राम्रो हो। आजको दिनमा तपाईहरूले सामाजिक काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि समय खासै खराब त होइन। हुन त तपाईहरूका शत्रुहरू आज हाबी पनि हुन सक्छन्। उनीहरूले चाहिँ आफूलाई अलिकति कता कता दखल पुर्याउँछन् कि भन्ने खालको दिन पनि हो। गाढा रातो रङको प्रयोग गर्नुभयो भने सामान्य तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहन्छ। विद्यार्थी वर्ग आदिका लागि आजको दिनमा निकै कडा मेहनत गर्नुपर्छ। प्रेमी प्रेमिकाले पनि एकअर्का बीचलाई बुझ्नुपर्छ। आजको दिनमा त्यति उत्तम समय तपाईहरूका लागि होइन। शुभ अङ्क 4 अङ्क राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ गाढा रातो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि धनु राशि रहनेछ। इष्ट देवता मनसा देवी। कार्य सिद्धि मन्त्र ओम मनसा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभ तारो हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ। वर्गो कन्या राशि। कन्या राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा दाजुभाइ आदिसँगको सम्बन्ध तपाईहरूले सुधार गर्न सक्ने सम्भावना देखिएको छ। उनीहरूसँग केही विवाद तपाईहरूको परिरहेको थियो भने तपाईहरूले त्यसलाई सुल्झाउन सक्ने दिन पनि हो। आफूले प्रयास चाहिँ गर्नुपर्छ। आज पारिवारिक असमझदारी आदिलाई पनि अन्त्य गर्न सक्नुहुनेछ। विभिन्न कठिनाइहरू तपाईहरूमा उत्पन्न भइरहेको थियो, समस्याहरू उत्पन्न भइरहेको थियो भने ती समस्याहरूलाई हल गर्ने कुनै न कुनै उपाय निक्लन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था पनि हो। आज हाके ताकेको काममा आफन्तहरूले पनि साथ र सहयोग दिनेछन्, सद्भाव प्रदान गर्नेछन् र तपाईहरूलाई पनि लाभ मिल्न सक्छ भन्ने खालको दिन हो। आज तपाईहरूले चाहिँ थोरै लाभले भए पनि आफू सन्तुष्ट रहन सक्नुहुन्छ भन्ने खालको दिन हो। आज तपाईहरूको केही आवश्यकताहरू पुरा हुन सक्ने सम्भावना पनि देखिएको छ। दोहोऱ्याएर प्रयत्न गर्नुपर्छ रोकिएका कामहरूलाई बनाउनका लागि भन्ने खालको दिन पनि हो। आज प्रतिस्पर्धीहरूले भने हार खानेछन्, तर कुनै पनि काममा ज्यादा आफूले प्रतिस्पर्धा पो गर्नुपर्छ कि भन्ने खालको दिन देखिन्छ। आज पनि आज सहयोगीहरूले तपाईहरूलाई पूर्ण चाहिँ साथ दिँदैनन् भन्ने खालको दिन होइन। आज प्रतीक्षित नतिजाले उत्साह जगाउन सक्ने सम्भावना देखिएको छ। अनि प्रवास क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरूले चाहिँ प्रवास क्षेत्रसँग सम्बन्धित केही कारोबारहरू गर्दै हुनुहुन्छ भने चाहिँ कारोबार गर्ने व्यक्तिहरूका लागि चाहिँ अलिकति सन्तोषजनक दिन होइन। तर प्रवास क्षेत्रमै रहने व्यक्तिहरूका लागि भने केही सन्तोषजनक दिन पनि मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले चाहिँ नयाँ क्षेत्रमा लगानी गरिहाल्नु चाहिँ अलिकति हुँदैन। केही न केही सोच्नु होला। तपाईहरूले चाहिँ जीवनसाथीको सहयोग लिनुहोला। विवाहित हुनुहुन्छ भने आजको दिनमा प्रेमी प्रेमिकाका लागि सामान्य राम्रो नै दिन मान्न सकिन्छ। धर्म कर्मप्रति पनि तपाईँहरूको आस्था रहन सक्छ। धार्मिक फिल्डमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो पनि मान्न सकिन्छ। एउटा काम बनाउनका लागि अगाडि बढ्दा दुईटा काम बन्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ निलो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई केही न केही राम्रो हुन सक्छ, अशुभतामा कमी हुन सक्छ र तपाईहरूको राशि अनुसार पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नु चाहिँ राम्रो हुनेछ। आजको दिनमा स्टुडेन्ट आदिले पठन पाठनमा दिएको समय निकै महत्त्वपूर्ण छ र तपाईहरूलाई महत्त्वपूर्ण पनि बन्छ र तपाईहरूलाई केही खुसी पनि मिल्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा कर्मचारी वर्ग आदिले चाहिँ अलिकति मन खुम्च्याउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। हुन त आज आफूले आफ्नो काममा त खटिएला, तर डर र त्रासका बीचमा काममा खटिन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा कृषि पेसा गर्ने व्यक्तिहरूका लागि, आज बन्द व्यापारमा अगाडि बढ्ने व्यक्तिहरूका लागि सामान्य लाभप्रद समय मान्न सकिन्छ। आज तपाईहरूले चाहिँ अलिकति गृहिणी वर्ग आदिले घरका कामधन्दा आदिमा बेलुकाको समयमा चाहिँ ज्यादा व्यस्त रहनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। कोही व्यक्तिहरू रिसाएर आउँछन् भने आफूले खुसी भएर बोल्नुपर्ने दिन देखिएको छ। त्यसै गरेर अगाडि बढ्नु भयो भने राम्रो पनि हुन्छ। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ निलो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मकर राशि रहनेछ। इष्ट देवता सूर्य देवता। कार्य सिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। लिब्रा तुला राशि।
तुला राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा विशेष आज विशिष्ट व्यक्तिहरूले तपाईहरूको विचारको कदर गर्न सक्ने सम्भावना देखिएको छ। अरूलाई आफूले प्रभावित बनाउन सकिन्छ। विशेष त आफूले हाके ताकेका कामहरूमा आफूले अगाडि बढ्न सक्ने सम्भावना त अलिकति न्यून देखिन्छ, तर पनि केही हदसम्म सानातिना सामान्य कामहरू चाहिँ बनाउनुहुन्छ कि भन्ने खालको दिन पनि हो। आज अरूको करकापमा आफूले काम गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ, अरूको अन्डरमा आफूले रहनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज आफूले विचारलाई मार्नुपर्ने दिन पनि हो। घर परिवारमा देखिएका सानातिना समस्याहरूलाई भने तपाईहरूले हल गर्न सक्ने सम्भावना पनि देखिन्छ। आज बोली वचनमा सामान्य मिठासपन त आउला, तर कम्ती बोल्नुपर्छ। धेरै तपाईँहरूले बोल्नुहुन्छ भने चाहिँ फेरि विश्वास टुट्न सक्ने सम्भावना पनि रहन्छ। आफूले थोरै बोल्ने, धेरै काम गर्ने, सोच गरेर अगाडि बढ्ने, यसरी तपाईँहरूले अगाडि बढ्नुहोला। आजको दिनमा तपाईँहरूले चाहिँ स्वास्थ्य स्थिति केही सन्तोषजनक आफूले चाहिँ महसुस गर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ आज खानपानलाई केही सुधार चाहिँ गर्नै पर्छ। विशेषतः आज बन्द व्यापार आदिको क्षेत्र भने सामान्य मात्र राम्रो मान्न सकिन्छ। प्राविधिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि भने समय राम्रो हो। कुनै पनि व्यक्तिगत काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि समय खासै खराब चाहिँ होइन। आत्मसन्तुष्टि प्राप्त हुन सक्छ भन्ने खालको दिन हो। आज श्रृङ्गार आदिको तपाईँहरूले सामानको चाहिँ किनबेच गर्दै हुनुहुन्छ अथवा अनलाइनका कुनै पनि तपाईँहरूको चाहिँ बन्द व्यापारहरू हो भने सामान्य राम्रो हुन सक्ने सम्भावना पनि देखिएको छ। सञ्चार क्षेत्रमा रहने व्यक्तिहरूका लागि अथवा सञ्चार व्यवसाय आदिका लागि भने सामान्य लाभ मिल्न सक्ने सम्भावना पनि देखिन्छ। आकस्मिक रूपमा आफूलाई राम्रो हुन सक्छ। आज प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि आत्तिने दिन त होइन, हुन त अलिकति अहिलेको समय र परिस्थितिलाई त बुझ्नु पर्ला, तर पनि आफूले गरेका कामहरूमा आफू रमाउन सकिन्छ भन्ने खालको दिन देखिएको छ। गीत सङ्गीत आदिका क्षेत्रमा समय खर्चने व्यक्तिहरूका लागि सामान्य मात्र राम्रो दिन मान्न सकिन्छ। भौतिक सम्पत्ति आदिको लाभ हुन सक्छ अथवा भौतिक सम्पत्ति आदिको परिचालन आफूले गर्न सक्ने सम्भावना पनि देखिएको छ। प्रेमी प्रेमिकाका लागि समय खासै खराब होइन। तपाईँहरू बिचमा आत्मीयता बढ्न सक्छ। आज पारिवारिक माहौलमा जमघट हुन सक्ने सम्भावना पनि देखिएको छ भने स्वादिष्ट भोजन ग्रहण गर्ने सोच तपाईँहरूमा आउला, तर अलिकति तपाईँहरूमा डर र त्रास पनि आज रहन सक्ने सम्भावना देखिएको छ। केही अवसरहरू आइहाले तापनि ती कामहरूमा अगाडि बढिहाल्न चाहिँ सकिँदैन कि भन्ने खालको दिन पनि हो। आजको दिनमा हलुका धुवासे रङको प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुहुन्छ भने राम्रो हुँदै पनि जान्छ। आज स्टुडेन्ट आदिले चाहिँ जुनसुकै हिसाबले पनि ज्ञान लिने प्रयत्न गर्नुभयो भने राम्रो हुनेछ र पहिले आफूले गरेको प्रयासले, पहिले गरेको मेहनतले आज राम्रो फल दिन सक्ने सम्भावना रहन्छ। आज तपाईँहरूको राशि अनुसार दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नु राम्रो हुनेछ। आज पशु व्यवसाय आदिका लागि सामान्य राम्रो दिन हो भने तपाईँहरू चाहिँ अलिकति राजनीतिक क्षेत्रलाई सुधार गर्नका लागि तत्पर रहनु पर्ला। त्यस क्षेत्रमा रहने व्यक्तिहरूले शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता नाग देवता, कार्य सिद्धि मन्त्र ओम नवनागाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा समाज सेवामा समय दिनेहरूका लागि आजको दिन राम्रो मान्न सकिन्छ। आज यस्ता क्षेत्रमा समय दिन सक्दा मान सम्मानमा वृद्धि हुन सक्छ। तपाईहरूको चर्चा कसै न कसैले गर्न सक्ने सम्भावना देखिन्छ। शत्रु पक्ष कमजोर रहन्छन्। आज आफ्नो क्षमता प्रदर्शन गर्न सक्ने दिन पनि हो भने आफूले केही नाम राख्न सक्ने दिन पनि देखिएको छ। विशेषतः आजको प्रयास र काम धन्दाबाट दीर्घकालिक फाइदा तपाईहरूलाई मिल्न सक्ने सम्भावना पनि देखिएको छ। आज आफ्नो विचारलाई अथवा आफ्नो योजनालाई रचनात्मक रूप प्रदान गर्ने तपाईहरूले यो सोच बनाउनुपर्छ, यो आँट गर्नुपर्छ। यसरी प्रयास गर्दै अगाडि बढ्नुपर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुन सक्छ। हुन त अहिलेको समय र परिस्थिति अनुसार विशेष आफू अलिकति खुम्चनु पनि पर्ला। आफूले सोचे जस्तो पनि थोरै त नहोला, तर पनि आफूले सासाना घरायसी काम धन्दाहरू गर्दै हुनुहुन्छ, सासाना कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ, भित्री हिसाबले अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हो। आज सुरक्षित हिसाबले पनि आफूले अगाडि बढ्नुपर्छ। स्वास्थ्यमा अलिकति तपाईहरूलाई डर र त्रास रहन सक्छ। पूर्ण स्वास्थ्य स्थिति खराब नभए तापनि आज विशिष्ट व्यक्तिहरूलाई आफूले प्रभावित बनाउन सक्ने सम्भावना पनि देखिएको छ। नाम दामका लागि र प्रतिष्ठा पुरस्कार प्राप्तिका लागि भने आजको दिन निकै राम्रो पनि मान्न सकिन्छ। सहयोगीहरूले पनि तपाईहरूलाई साथ दिन्छन् भन्ने खालको दिन हो। कतै कामहरू रोकिरहेको छ भने आज ती कामहरूको ज्यादा
स्मरण हुन सक्ने सम्भावना देखिएको छ र बिल्कुल नयाँ काममा अगाडि बढ्ने सोच पनि तपाईहरुमा आउन सक्छ र अगाडि बढ्न चाहने व्यक्तिहरुका लागि सामान्य राम्रो दिन पनि मान्न सकिन्छ। आजको दिनमा तपाईहरु प्रवास क्षेत्रमा रहने व्यक्तिहरुका लागि समय खासै खराब होइन। तपाईहरुले लागि परे अनुसार चाहिँ लाभ लिन सक्नुहुनेछ। आज पारिवारिक साथ तपाईहरुका लागि निकै राम्रो हुन सक्छ। आज घर परिवारका सदस्यहरूले राम्रो माइलो गर्न सक्ने सम्भावना पनि देखिन्छ। आज स्वादिष्ट भोजन ग्रहणका लागि पनि सामान्य दिन चाहिँ राम्रो मान्न सकिन्छ। आज तपाईहरुले पहेँलो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने अशुभतामा कमी भएर जान्छ। पूर्व दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरुका लागि राम्रो होला। राशि अनुसार गृहिणी वर्ग आदिका लागि खासै खराब दिन होइन। तपाईहरुले अलिकति ज्यादा आफ्ना काम धन्दा आदिमा ध्यान त दिनु होला। आज तपाईहरुलाई घर परिवारका सदस्यहरूले पनि साथ दिन्छन् भन्ने खालको दिन देखिएको छ। प्रेमी प्रेमिकाका लागि आजको दिन राम्रो मान्न सकिन्छ। तपाईहरुले आफ्नो सम्बन्धलाई सुधार गर्न सक्ने सम्भावना पनि देखिएको छ। विशेषतः आज तपाईहरु अलिकति राजनीतिक क्षेत्रमा हुनुहुन्छ। तपाईहरुले काममा चाहिँ खटिराख्नु भएको छ भने समय राम्रो पनि मान्न सकिन्छ। तपाईहरुले चाहिँ आजको दिनमा कृषि क्षेत्रलाई पनि अलिकति सुधार गरेर अगाडि बढ्नुपर्छ। हुन त कृषक वर्ग आदिले राम्रो लाभ लिन सक्ने दिन हो। उनलाई विशेष आज तपाईहरुले चाहिँ अलिकति सन्तति आदिका समस्यालाई पनि हल गर्नु पर्ला। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रंग पहेँलो रंग रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मीन राशि रहनेछ। इष्ट देवता वायु देवता। कार्य सिद्धि मन्त्र ओम वायवे नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। सेजिटेरियस धनु राशि। धनु राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा कुनै पनि आर्थिक कारोबार आदिमा तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ भने आज निकै सचेत रहनुपर्ने दिन पनि देखिएको छ। सानातिना कुराहरुमा छिटो अरूलाई विश्वास गरिहालिन्छ र अरूले छिटो आफूलाई चाहिँ धोका दिन सक्ने सम्भावना पनि देखिएको छ। कसैलाई पूर्ण भर पर्नु भन्दा पनि आफूले आफ्नो दिमाग लगाउनु तपाईहरुका लागि बेस्ट हुन्छ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था पनि हो। द्वादश स्थाने रुजम धन नाशः भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था पनि छ। आज तपाईहरुले अनावश्यक यात्राबाट जोगिनुपर्छ। धेरै लामा लामा दूरीका यात्राहरू गर्दै हुनुहुन्छ भने निकै सचेत रहनुपर्छ, सतर्क रहनुपर्छ। आज तपाईहरुले चाहिँ स्वास्थ्यको मामलामा अलिकति केही न केही होस पुर्याउनु पर्ने दिन पनि देखिएको छ। आफूले चाहिँ अपनाउनु पर्ने नियम आदिलाई पालना गर्नुहोला। आज व्यावसायिक जीवन तपाईहरुका लागि यथावत रहन सक्ने सम्भावना देखिएको छ। कता हो कता लाभ मिल्छ भन्ने दिन पनि होइन। आज व्यय स्थानमा रहेको चन्द्रमाले 12औं भावमा रहेको चन्द्रमाले गर्दा तपाईहरुलाई अलिकति कुनै पनि नयाँ काममा अगाडि बढिरहँदा सोच्न बाध्य बनाउँछ कि भन्ने खालको दिन पनि हो र तपाईहरुले बिल्कुल नयाँ काममा अगाडि बढ्नु पनि राम्रो हुँदैन। केही दिन पर्खनु होला, केही समय पर्खनु होला। तपाईहरुलाई यसो गरे राम्रो हुन्छ। धैर्यले काम लिने समय हो तपाईहरुका लागि। ज्यादा हतार गर्नुभन्दा पनि ज्यादा दौडधुप गर्नुभन्दा पनि आराम गर्नुपर्ने दिन तपाईहरुका लागि देखिएको छ। आज छर छिमेकमा देखिएका असमझदारी आदिलाई पनि तपाईहरुले हल गर्न सक्ने सम्भावना पनि देखिएको छ। कुनै पनि प्रतिस्पर्धामा अगाडि बढ्दै हुनुहुन्छ, चाहे तपाईहरु शारीरिक प्रतिस्पर्धामा होस् अथवा तपाईहरुले चाहिँ बौद्धिक प्रतिस्पर्धामा अगाडि बढ्दै हुनुहुन्छ भने पनि हार नै खानुपर्छ भन्ने खालको दिन चाहिँ होइन। अनि के भने वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरुका लागि भने लाभ लिने मौका मिल्न सक्छ। कुनै न कुनै माध्यमद्वारा आफूले फाइदा लिन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरुले चाहिँ कुनै न कुनै दण्ड अथवा जरिमानामा पर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। त्यसैले अलिकति सतर्कता रहनै पर्छ। तपाईहरु बन्द व्यापार आदिका क्षेत्रमा अथवा तपाईहरु कृषि क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुले अलिकति सतर्क भएर अगाडि बढ्दा राम्रो हुन्छ। हुन त आज तपाईहरु कृषक वर्ग हुनुहुन्छ र कृषिजन्य बन्द व्यापार आदि गर्दै हुनुहुन्छ भने बेलुकाको समयमा चाहिँ राम्रो हुन सक्छ कि भन्ने खालको दिन पनि हो। तर बिहानको समयमा चाहिँ आज ज्यादा खट्नु पर्ला भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा हलुका रातो रङको प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने चाहिँ तपाईहरुका अशुभतामा कमी भएर जान्छ। शरीरमा ऊर्जा थपिन सक्ने सम्भावना रहनेछ। विशेष आज राशि अनुसार चाहिँ उत्तर दिशातिरबाट कार्यको थालनी गर्नुभयो भने राम्रो हुनेछ। स्टुडेन्ट आदिका लागि आजको दिन त्यति राम्रो चाहिँ होइन। आज बाह्य विषयवस्तुमा ज्यादा ध्यान केन्द्रित हुन सक्छ। प्रेमी प्रेमिकाका लागि सामान्य मात्र राम्रो दिन मान्न सकिन्छ। घरिघरि तपाईहरुका कुराहरू नमिल्न सक्छ। तर बेलुकाको समयमा भने आफूले अलिकति संयमी बन्नु भयो भने राम्रो हुन्छ। शुभ अङ्क 3 अङ्क। राशि
स्वामी सदैव बृहस्पति ग्रह। शुभ रंग रातो रंग रहनेछ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मेष राशि रहनेछ। इष्ट देवता कुबेर भगवान। कार्यसिद्धि मन्त्र ओम कुबेराय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ। Capricorn, मकर राशि। मकर राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूका इच्छा आकांक्षाहरू सामान्य मात्र पूरा हुन सक्छ। कता कता धेरै ठुला ठुला आफूले चाहिँ इच्छाहरू राखेर अगाडि बढ्नु भएको छ भने चाहिँ इच्छाहरू मार्नु पर्ला, अरूको अन्डरमा रहेर आफूले काम गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। अलिकति आफू खुम्चनु पर्ला, तर पनि तपाईहरूले कुनै न कुनै कार्यक्षेत्रहरूमा मेहनत गर्दै हुनुहुन्छ भने मेहनतको फल भने तपाईहरूलाई मिल्न सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा लाभ स्थानमा रहिरहेको अवस्था पनि हो। आज सवारी साधन प्राप्तिका लागि अगाडि बढ्दै हुनुहुन्छ। भौतिक सम्पत्तिहरूको प्रयोग गर्दै हुनुहुन्छ अथवा भौतिक सम्पत्तिहरू चाहिँ लाभ लिने सोचमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुका लागि राम्रो समय मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले आर्थिक रूपमा चाहिँ केही सबल भएको महसुस गर्नुहुन्छ। यानि कि तपाईहरूले चाहिँ आफूले दैनिक गुजारा चलाउनका लागि चाहिँ ऋण नै काट्नुपर्छ भन्ने खालको दिन पनि होइन। आज कारोबारमा केही गतिशीलता आउन सक्ने सम्भावना पनि देखिएको छ। आज विपरीत लिङ्गीबाट चाहिँ तपाईहरूलाई आवश्यक परेका खण्डमा साथ र सहयोग मिल्न सक्छ। अरूबाट आफूले चाहिँ साथ लिन सकिन्छ भन्ने खालको दिन पनि हो। आज पठन पाठन आदिका क्षेत्रमा विद्यार्थी वर्ग आदिका लागि राम्रो दिन मान्न सकिन्छ। तपाईहरूको चाहिँ केही प्रगति हुन सक्ने सम्भावना पनि रहन्छ। नयाँ ज्ञान तपाईहरूलाई प्राप्त हुन सक्छ। तपाईहरूले चाहिँ विशेषतः नयाँ नयाँ कुराहरू सिक्न सक्ने, अरूलाई पनि सिकाउन सक्ने सम्भावना पनि देखिएको छ र तपाईहरूको पछाडि बसेर कुरा काट्ने शत्रुहरू आफै पराजित हुन्छन्, आफै चुप लाग्छन् भन्ने खालको दिन पनि तपाईहरुका लागि देखिएको छ। सामाजिक कार्यमा नेतृत्वदायी भूमिका आफूले वहन गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। सामाजिक कामहरूमा अगाडि बढिरहँदा तपाईहरुलाई राम्रो पनि हुन्छ भन्ने खालको दिन हो। आज प्रतिष्ठा प्राप्तिका लागि पनि दिन राम्रो मान्न सकिन्छ। प्रेमी प्रेमिकाका लागि पनि दिन राम्रो मान्न सकिन्छ। आज तपाईहरुले एक अर्कालाई सम्मान दिन सक्ने दिन पनि हो भने दाजुभाइ तथा आफन्त आदिबाट पनि आफूलाई साथ सहयोग हौसला मिल्न सक्ने सम्भावना देखिएको छ। आज सरकारी धन अथवा पैतृक धन आदिको प्रयोग गर्ने व्यक्तिहरूका लागि भने समय राम्रो मान्न सकिन्छ। विशेषतः आज तपाईहरूले चाहिँ कुनै पनि रोकिएका कामहरूलाई अगाडि बढाउने सोचमा हुनुहुन्छ भने सामान्य राम्रो दिन पनि हो। विशेष तपाईहरूले चाहिँ आज सुन्तले रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने राम्रो पनि हुन्छ र पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नु चाहिँ राशि अनुसार राम्रो पनि हुनेछ। विशेष आज तपाईहरूले चाहिँ गृहिणी वर्ग हुनुहुन्छ भने घरका काम धन्दा आदिमा विभिन्न चिन्ताहरू लिइराख्नु भएको थियो भने यो चिन्ता कमी हुन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा कृषक वर्ग आदिले कृषि क्षेत्रलाई सुधार गर्ने प्रयत्न गर्नुहोला। हुन त आज तपाईहरुलाई केही शुभ हुन सक्ने सम्भावना पनि देखिन्छ देखिनलाई, तर आफूले गर्ने ठाउँमा मेहनत चाहिँ गर्नै पर्छ भन्ने खालको दिन पनि हो। आज तपाईहरुले आत्तिनु हुँदैन। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि अलिकति केही न केही आफू खुसी रहन सक्नुहुन्छ भन्ने खालको दिन हो। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ सुन्तले रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृष राशि। इष्ट देवता महाकाली देवी। कार्यसिद्धि मन्त्र ओम महाकालीयै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। एक्वारियस, कुम्भ राशि। कुम्भ राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूका आलोचना गर्ने व्यक्तिहरू शत्रुहरू केही कमजोर रहन सक्ने दिन हो। आजको दिनमा आज जानकारीको अभाव तपाईहरूलाई हुँदैन, त्यसकारणले गर्दा बिग्रन लागेका कामहरू पनि बन्न सक्ने सम्भावना चाहिँ देखिएको छ। हुन त आज तपाईहरूले चाहिँ जुन काम सोचेर अगाडि बढ्नुहुन्छ त्यो काम बनाउनका लागि अलिकति सङ्घर्ष गर्नुपर्ने दिन पनि देखिएको छ। देखिनलाई केही चुनौती र समस्याहरू पनि आउनलाई, तर यस्ता समस्या र चुनौती आदिलाई पनि चिर्दै अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 10औं भावमा कर्म क्षेत्रमा रहिरहेको अवस्था पनि हो। आजको दिनमा लापरवाही चाहिँ ज्यादा पटक्कै गर्नु हुँदैन। मेहनत र दौडधुप गरेमा आफू सफल बनिन्छ। अचल सम्पत्ति आदिको कारोबारमा कतै विवाद थियो भने यसलाई हल गर्न सक्ने दिन पनि हो, अथवा आफू शान्त बस्न सकिन्छ। अरूले जेसुकै भने तापनि आफूलाई प्रभाव पर्दैन भन्ने खालको दिन हो। आजको दिनमा बन्द व्यापार आदिका क्षेत्रमा
असिना मसिना समस्याहरू केही देखिन सक्छ, तर पनि तपाईहरूले आत्तिनु हुँदैन। आफूले कतै अलिकति बचेर काममा अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य भए पनि राम्रो होला। आज घरायसी समस्याहरूलाई हल गर्नका लागि दिन निकै महत्त्वपूर्ण तपाईँहरूका लागि मान्न सकिन्छ। विशेषतः तपाईँहरूले चाहिँ आज परिश्रमका कारणले गर्दा गुमेको प्रतिष्ठा प्राप्त गर्न सक्ने सम्भावना पनि देखिएको छ। मनोरञ्जन आदिका क्षेत्रमा तपाईँहरूको ध्यान केन्द्रित हुन सक्छ अथवा मनोरञ्जनमा चाहिँ आफू रमाउन सक्ने सम्भावना रहनेछ। आज अलिकति खेलबाडबाट चाहिँ तपाईँहरू टाढा रहेको पनि राम्रो हुन्छ। आज प्रवास क्षेत्र भने तपाईँहरूका लागि खासै खराब होइन। वैदेशिक रोजगारीको सिलसिलामा तपाईँहरूले चाहिँ प्रवास क्षेत्रमै हुनुहुन्छ र काम गरिराख्नु भएको छ भने तपाईँहरूलाई राम्रो दिन हो। सामान्य घर परिवारका सदस्यहरूको चिन्ता त होला, तर पनि पूर्ण आत्तिनुपर्छ, डराउनुपर्छ भन्ने खालको दिन पनि होइन। आज आर्थिक पक्षलाई मजबुत बनाउनका लागि आफूले अलिकति ज्यादा बल गर्नुपर्ने दिन पनि देखिएको छ। आज माया प्रेममा रमाउन चाहने व्यक्तिहरूका लागि समय राम्रो हो। अविश्वास तपाईँहरूमा बढिरहेको थियो भने विश्वासको वातावरण कायम हुन सक्छ। आज राजनीति तथा समाज सेवामा रहने व्यक्तिहरूले जनताको काम गरेर अगाडि बढ्दा राम्रो हुन्छ। मान सम्मानमा वृद्धि हुन्छ। आज कोही गरिब दीन दुखी असहाय आदिलाई आफूले केही साथ दिनुहोला, सहयोग गर्नुहोला। आज उनीहरूको आशीर्वादले तपाईँहरूको भाग्य वृद्धि हुन सक्ने सम्भावना पनि देखिएको छ। धार्मिक बन्नुपर्छ आजको दिनमा भन्ने खालको दिन हो। हरियो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईँहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना ज्यादा रहन्छ। दक्षिण दिशातिरबाट कार्यको थालनी गर्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आजको दिनमा तपाईँहरू गृहिणी वर्ग हुनुहुन्छ अथवा स्टुडेन्ट वर्ग हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। तपाईँहरूले आफूसँग भएको चाहिँ सिपको ज्ञानको प्रयोग गरेर अरूलाई प्रभावित बनाउन सक्ने दिन पनि देखिएको छ। गृहिणी वर्ग आदिले पनि लाभ लिन्छन्। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता अन्नपूर्ण माता। कार्यसिद्धि मन्त्र ओम अन्नपूर्णायै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। पाइसेस मीन राशि। मीन राशि यदि तपाईँहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज कीर्तिमानी काम गर्ने समय तपाईँहरूका लागि मान्न सकिन्छ। आज सानोतिनो कामले पनि अरूलाई छिटो आफूले प्रभावित बनाउन सकिन्छ, आफूतिर आकर्षित गर्न सकिन्छ आफ्नो व्यवहारले भन्ने खालको दिन पनि देखिएको छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 9औं भावमा भाग्य भावमा रहिरहेको अवस्था पनि हो। हुन त आजको दिनमा अलिकति तपाईँहरूले सरकारी पद ओहदामा रहेर कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने चाहिँ सतर्क रहनुपर्छ। तपाईँहरूले सोचे जस्तो अलिकति नहुन सक्छ। आफूले हाके ताकेका कामहरूमा अगाडि बढिरहँदा पनि अरूको अन्डरमा आफूले रहनुपर्ने अवस्थाहरू पनि आउन सक्छ, तर अन्तिममा गएर चाहिँ आफू सफल बन्न सक्ने सम्भावना पनि देखिएको छ। सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने दिन तपाईँहरूका लागि हो। आज अरूको फाइदाका लागि आफूले काम गर्नुपर्ने अवस्था पनि आउन सक्छ। केही जिम्मेवारी हात पार्ने मौका तपाईँहरूलाई मिल्न सक्ने सम्भावना पनि देखिएको छ। आफ्नो क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, आफ्नो वर्गमा आफूले चाहिँ अगाडि बढ्दै हुनुहुन्छ भने नेतृत्व चाहिँ तपाईँहरूले सम्हाल्नु पर्ने अवस्थाहरू पनि आउन सक्छ। आफ्नो क्षमता अनुसार तपाईँहरूलाई यो फल मिल्न सक्छ। आज तपाईँले गरेको कामको तारिफ अरूले गर्न सक्ने सम्भावना पनि रहनेछ। रहनलाई आज सहयोगीहरूले तपाईँहरूलाई साथ दिँदैनन् भन्ने खालको दिन होइन। आज प्रवास क्षेत्रमा हुनुहुन्छ अथवा कुनै पनि साह्रो गाह्रो अप्ठ्यारोमा हुनुहुन्छ भने सहयोग माग्ने तपाईँहरूले चाहिँ चेष्टा गर्नुपर्छ। आफूले चाहिँ अलिकति केही न केही मेहनत गर्नुपर्छ, राम्रो हुन्छ। आज तपाईँहरूले चाहिँ गरेका कुनै पनि सानातिना कामहरूले घर परिवारका सदस्यहरू पनि प्रसन्न रहन सक्ने सम्भावना देखिएको छ। आज तपाईँहरूले चाहिँ साथीभाइ आफन्त आदिका बिचमा केही राम रमाइलो गर्न सक्ने सम्भावना पनि रहनेछ। कुनै पनि प्रतिस्पर्धामा आफूले हार खानुपर्छ भन्ने खालको दिन पनि होइन। आजको दिनमा आफूले छुट्टै आफ्नो पहिचान बनाउन सक्ने सम्भावना रहन्छ कुनै पनि क्षेत्रमा। आजको दिनमा कतै तपाईँहरूले चाहिँ राम रमाइलोका लागि चाहिँ धन खर्च गर्न सक्ने सम्भावना पनि देखिएको छ। यात्रामा निस्कँदै हुनुहुन्छ भने आजको दिनमा निकै सतर्क रहनुपर्छ। तपाईँहरूले विविध क्षेत्रहरूमा चाहिँ आफूले कुनै पनि कदमहरू चालिरहँदा
गर्दाखेरिको समयमा अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनुपर्छ भन्ने खालको दिन हो र गृहिणी वर्ग आदिका लागि सामान्य मात्र राम्रो दिन हो। घरिघरि तपाईँहरूमा चाहिँ सामान्य रिस रागहरू पनि बढ्न सक्छ कि भन्ने खालको दिन हो। आज आफूले बोलेको कुरा घर परिवारका सदस्यहरूले मान्दैनन् कि भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईँहरूले सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। यसो गरेर अगाडि बढ्नुभयो भने चाहिँ तपाईँहरूको रिसमा पनि कन्ट्रोल हुन्छ विशेषतः, र आफूले बोलेका कुरा पनि अरूका लागि राम्रो लाग्न सक्ने सम्भावना रहन्छ। अनि आज राशि अनुसार पूर्व दिशातिरबाट कार्यको थालनी गर्दा राम्रो हुन्छ। स्टुडेन्ट आदिका लागि समय राम्रो हो। आजको दिन तपाईँहरूका लागि पूर्ण खराब त होइन, दिन मध्यम फलदायी हो। राजनीतिक क्षेत्रलाई सुधार गर्ने प्रयत्न गर्नुपर्छ। आज आफू परोपकारी बन्नुपर्छ। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि कर्कट राशि। इष्ट देवता पितृदेवता कार्यसिद्धि मन्त्र ओम पितृदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुरहरू समक्ष आजको राशिफल लिएर आएँ। आजको दिन सबैको मङ्गलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री राम।